लेवी 11 अध्याय शुद्ध र अशुद्ध खानेकुरा। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पक्षीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ, पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो, अनि सापान, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो, अनि खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो, अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनु तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ, तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूको मासु नखानु र तिनीहरूका सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछन्। पक्षीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन किनभने ती घृणित हुन्। गरुड, गिद्ध, कालो गिद्ध, रातो चिल र सबै थरीको कालो चिल, सबै थरीका काग, ठुलो लाटोकोसेरो, कराउने लाटोकोसेरो, समुद्री चरो, सबै थरीका बाज, सानो लाटोकोसेरो, जल कौवा, भुल्का, सेतो लाटोकोसेरो, मरुभूमिको लाटोकोसेरो, माछा खाने चिल, सारस, सबै थरीका बकुल्ला, फाप्रे चरो र चमेरो, पखेटा भएका चारै खुट्टाले हिँड्ने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरूमध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोर्नी भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ, तीमध्ये यी तिमीहरूले खानुहुन्छ, सबै थरीका सलह, खुइले सलह, कित्रो र फटेङ्ग्रो, चार खुट्टे पखेटा भएका सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ, जसले यिनीहरूका सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ, जसले यिनीहरूमध्ये कुनैको सिनु बोक्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन र जसले उगेर गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो, ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्, तिनको सिनु छुने सबै साँझसम्म अशुद्ध हुनेछन्। तिनीहरूको सिनु बोक्नेले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध हुनेछ, ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घस्रने जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, मुसो, सबै थरीका छेपारो, मौसुली, गोहोरो, भालेमुङ्रो, बालुवाको छेपारो र रङ बदल्ने छेपारो, घस्रेनेहरूमा अशुद्ध यिनी हुन्। यिनीहरूको सिनु जसले छुन्छ त्यो साँझसम्म अशुद्ध हुनेछ। यीमध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रो वा जुनसुकै कामको भाँडा होस्, त्यो पानीमा चोपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ, त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्। त्यो भाँडा तिमीहरूले फोरिदिनु, त्यसभित्रको पानी परेको जुनसुकै खानेकुरो अशुद्ध हुन्छ र त्यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे चुलो होस् वा पकाउने भाँडा होस्, त्यसमा तिनीहरूको सिनु खस्यो भने त्यो अशुद्ध हुन्छ, त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु, ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनो छुने चाहिँ अशुद्ध हुन्छ।
छरिने बिउमा तिनीहरूको सिनु पर्यो भने पनि त्यो अशुद्ध त्यो शुद्धै हुन्छ। तर त्यस बिउमा पानी हालेको छ र तिनीहरूको सिनु त्यसमाथि पर्यो भने त्यो तिमीहरूको निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनु छुने साँझसम्म अशुद्ध हुन्छ। सिनु खाने वा बोक्नेले आफ्नो लुगा धुनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घस्रने कि धेरै खुट्टाले भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्। कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसैकारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। पशु पक्षी र पानीमा चलहल गर्ने र भुइँमा घस्रने सबै प्राणीबारे विधिहरू यिनी हुन्। शुद्ध र अशुद्ध अनि प्राणीमा खानु हुने र नहुने भेद राख्नुपर्छ।